नमस्ते। रेजिस्ट्रेसन फर्म भर्नुपर्ने हुन्छ आज। अच्छा लेखेको छैन हामी बिना ब्याग बोकेर गएर कलेज। आहा आहा ओके हुन्छ यार दिमाग ल बाय दोस्त देखाउ जा भयो नै भयो ओ भाई साहब ये क्या हो गया? ये क्या हुआ है? ये भरंगा फेरी ब्लू कलर देखा आपने लापरवाही का नतीजा है। इंग्लिश में साइन मारनो कि नेपाली मारे चाइनीज में मार। छुट्टी भइसक्यो मेरो खानदानको मोबाइलबाट अर्को दिन ल ल ल बाइ बाइ। गोडगाउँको कलेज आउनु भयो भने एकचोटी हो। सो हेलो एन्ड नमस्ते मेरो दिदी र दाजुहरु नमस्ते। सो सबैजना सन्चै हुनुहुन्छ होला। सो आज हामी फेरि कलेज नै गइरा छौं एज युजुअल। BSC.AG फर्स्ट सेमेस्टरको रेजिस्ट्रेसन फर्म भर्नुपर्ने हुन्छ आज। हाम्रो रेजिस्ट्रेसन फर्म भर्ने टाइम 25 गतेसम्म छ, चैत 25 गतेसम्म। अच्छा हमको सिका रिया है अलिक एक दुई दिन अगाडि नै भर्दिन भनेर छिटै भर्न आएको। तर यतातिर हिजै भर्न आँटेको थियो तर फोटोकपी नै भएन। यतातिर फोटोकपीको पसल नै बन्द थियो। अनि फोटोकपी गर्न फेरि टाढा जानुपर्छ। सो आज डकुमेन्ट हामीले साथीहरूलाई दिइसकेको छौँ। अनि साथी चाहिँ फोटोकपी गर्न गइसकेको छ अगाडि नै। सो हामीसँग अहिले केही छैन, हामी बिना ब्याग बोकेर एज अलवेज। फोटोकपी सबै गरेर हामीलाई फोटोहरू पनि चाहिएको थियो, सबै कुरा छ हैन, लिएर गइसकेको छ। कलेज पुगेपछि हामी फर्म भर्ने हो। नपढेर के गर्ने, नपढेपछि काम छैन, नपढ्यो भने फेरि खाडीतिर जानुपर्छ। खाडी गएर काम गर्न हामी सक्दैन, बाहिर गयो भने फेरि काममा काम गर्नुपर्छ, के गर्नुपर्छ, बाहिरको केही थाहा हुँदैन, मान्छेको कुनै टुङ्गो हुँदैन, के हुने हो बाहिर गएर मान्छेलाई। त्यही भएर केटाकेटी हो पढ्नुपर्छ, पढ्ने गर। सात बार बोल रहे हैं पढ़ने निकले वाले छात्रों को राजनीति से दूर रहना चाहिए हैं? पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो। जे गर्ने नेपाल में गर्ने हो, बाहिर जानु हुँदैन। आफ्नो देश मातृभूमिमा बसेर हैन आफ्नो देशलाई विकास गर्नुपर्छ। गाई छैन, त्यही माथि एग्रिकल्चर पढिसकेको छ। अब नेपाल भनेको अब कृषि प्रधान देश हो हैन? अब कृषि प्रधान देशमा अब हामीले कृषिमा केही नयाँ गर्न सक्छौँ भनेर क्रान्ति बोकेर हामी हैन अगाडि बढ्नुपर्छ हैन? केटोले केही गर्छ अगाडि गएर, केटोले बिजनेस गर्छ, केटोले अरू केही गर्दैन। एग्रिकल्चर पढेर यही त हो, अब एउटा बिजनेस नै गर्ने हो। आफ्नो बिजनेस गऱ्यो भने यता मान्छेहरू पनि धेरै बेरोजगारी बसिरहेछ, तिनीहरूले पनि सानोतिनो जब पाउँछ। अब न केही गरेर जब घरमा यतिकै बसिरहेको हुन्छ मान्छे, जबलेस भएर बिना काम गरेर, अनि केही भइरहेको हुँदैन लाइफमा। त्यसपछि मान्छेले एउटै डाइलग आउँछ मुखमा, क्या जिन्दगी झन्ड भा फिर भी घमण्ड भा। जिन्दगी झन्ड भा फिर भी घमण्ड भा रे। गरेर पनि जिन्दगी झन्ड। नपढ्यो भने त झनै झन्ड हुन्छ जिन्दगी। ल गाइज अब हामी कलेज पुगिसक्यो। फेरि केटाहरू हाम्रो त पहिले नै छिडिदिरहेछ। स्वागत छ, वेलकम होइन हाम्रो कलेजमा। तपाईँहरू पनि आउनु होला पढ्न। तिमी दोस्त हेलो रोक्नु आज पनि आइन्छ कि क्या हो दोस्तको पुरै यहाँ लभ बाइट मेरैमा लागेको हुन्छ यार दिमाग। लभ बाइट दोस्त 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 देखाउनु दोस्त देखाउनु दोस्तको लभ बाइट। अब दोस्तले देखाउने खोजिरा छैन दोस्तको लभ बाइट हैन देखाएर यहाँ साला सबैले ब्लग रेटिङ आएको थियो हैन ए इज्जत लुकाउ ए यो के यो ब्लग बनाउँछ म फला मेरो फेरि बेइज्जत हुन्छ रे यहाँ धेरै मान्छे हुँदैन सबै मान्छेले हेर्छ अनि म हुँदैन हुँदैन ओइ So you मेरो registration form है ना अने ये मेरो registration form भाई ऐसा तेरे मेरो document और कुछ photocopy था यारा mark sheet अने character certificate अने और 10 को र त्यसपछि प्लस 2 को मार्क सिट र ट्रान्स्क्रिप्टहरु छ अनि एउटा चाहिँ फेरि ओरिजिनल राख्नु पर्ने हुन्छ एउटा माइग्रेसन ओरिजिनल राख्नु पर्ने हुन्छ यहाँ ल केटा मेरो जेल छ मेरो फर्म भर दिइरा छ हैन भर केटाहरु भर्दै गर फर्म यहाँ म केटा हो यहाँ मेरो देखा लाइनहरु भरिरा छ म आफ्नो हेर्छु अब भर दिइरा छ नि भइसक्यो यति बाँकी छ भइसक्यो भयो नै भयो भखरा लेख्दै त भयो भाइ देखो चल भर्दै गर अर्को फर्म भर हैन के गर्दैको छ मेरो अर्को फर्म भर अनि Entrance को roll number game खेलेर बसिरहा Candy Crush देखा आपने लापरवाही का नतीजा है नेपाली में इंग्लिश में साइन मारनो कि नेपाली में रे चाइनीज में मार दी हाल केही हुँदैन ल उर्दू को यताबाट आयो ल यो उर्दू सिग्नेचर के चाइनीज हो यो कागे सिग्नेचर हो यो जब बन्नु सर क्लासमा आमा यस्तो निर बडो लास्ट साइको बनाइदियो के भन्छ रेजिस्ट्रेसन फर्म बुझाउन गइरा छ अब हामी पछि त यहाँ आउनु पछि 8 बजे कुछ छ के अनलाइन बक्सा छ दिनु पर्यो म्याम अनि म थ्यांक यू अब तिमी नबस म नै बस्छु न त त्यहाँ अरु दुईजना साथीहरु जम्मा हुन्छ नि त अब म एकजना बुटस लाएर बस्छु म कोसिस गरे भयो भने म आइदिन्छु अह बडो मेरो रुम अले हेर्छ के गर्छ केटाहरु गर्छ फेरि त्यो केटी कस थ्यांक यू म्याम ल जाऊ भयो अब Thank you, sir. Thank you. I sir, ko hamro form sum bhari sakyo, form submit gari sakyo. Ke baki cha aba? छुट्टी भइसक्यो फर्म भरि सके ल यसरी आउँछ के ह त आउँदैन त अरु राख त अरु राख अनि दुईटा चाबी छैन दुईटा रुम गयो अनि दुईटै रुमको दुईटा छैन एउटा रुमको बेग्लै चाबी छ अर्को रुमको बेग्लै चाबी छ अब चार जनै अब दुईटा रुममा कोर्डिनेट गरेर बसिरहेको हुन्छु त्यही भएर अब चाबी ल एउटा चाबी दुईटैले हराइसके खाना कसले पकाउँछ पहिले एकै ठाउँ कहिले आफै मतलब सबैको किचन बेग्लै छ किचन त बेग्लै छ अनि दुईटा रुममा दुईटा किचन अनि दुईटा रुममा दुईटा किचन छ के हैन जस्तै म बिहान जिम जान्छु नि अब बिहान उता खाइहाल्छु हैन केटाहरूले पकाउँछन् त्यतिकै खान्छु अनि बेलुका म पकाइदिन्छु कहिले त्यस्तै हुन्छ के कहिले एकै ठाउँमा खाइदिने अल्छी लाग्छ अनि तब अल्छी लागेपछि पकाउनु खाना आइहाल्छ मलाई नि पकाएको दाउमा आइहाल्छ भने भइदियो हैन हुन्छ कि हुँदैन भइहाल्छ ह मतलब एउटा किचन हाम्रो त दुईटा ग्यास हैन अनि एउटा रुम अनि एउटा किचन नभएर कति हुन्छ सिलिन्डर त्यसपछि तीनटा चुल्हा छ हाम्रोमा त चुल्हा त तीनटा छ एउटा सिंगल चुल्हा छ दुईटा छ मतलब हाम्रो आज कोही छैन रेस्टोरेन्ट जान आज हामी दुई जना मात्रै गएको चार जना छ यो दुई जना फेरि आफ्नो रुम जान्छ मस्त चिया खाओ केटालाई के बोल्नु हुँदैन हैन कस्तो कसको जयनी बस्छ त्यही त भनेको यही गर्छु यसले सिकाउँछ केही कुराहरू कति सब्स्क्राइबर छ अरे सब्स्क्राइबर छैन मैले गरेको राखे हेर तिमीले त हैन उसले आई गट योर YouTube च्यानल भनेर कमेन्ट पनि देखा थियो मैले त उसले 10000 भनेको थियो 80 हेरेको हैन हामीले अनि 800 समथिङ कति छ अरे मैले सुरुमा हाइड गरेको थियो अहिले त्यसको प्राइभेसी पोलिसीहरु चेन्ज भएर कसैलाई हाइड गर्न दिदैन अनि मेरो अर्को पनि दुई चारटा च्यानलहरु थियो सब डिलिट हान्दै यो गर्दै खोल्दै फेरि वाला त तिम्रो मेन च्यानल हो नि त कुन त्यो मेन च्यानल हैन त्यो अगाडीको च्यानल उ भएर अर्को च्यानल हो यो पछिको हिजो भर्खर फेरि मैले अर्को खोलेको छु तिमी त्यही गर्छौ त्यही गर्छु म मेरो कतिवटा जिमेल आइडी छ त्यसले गरिरहेछ मलाई के थाहा त त्यसले भिडियो हाल्नु भने तिम्रो च्यानल आज ग्रुपमा त गर्नु लिंक बटन तो गर्नु हुँदैन त्यसरी गर्नु हैन आफै बढ्छ आफै बढ्यो त्यसरी गरो भने नि आफैलाई नराम्रो हुन्छ अब तिमीलाई लाग्छ नि हो मेरो सब्स्क्राइबर बढ्छ भनेर तर त्यस्तो हुँदैन त सब कुरा देखाको भन्ने मेरो खानदानको मोबाइलबाट तिम्रो च्यानल सब्स्क्राइब गर्यो भने 100 वटा पुग्छ एकै दिनमा तिमी घरकाको बेला सबकोमा गएर एन्टी ब्लग सर्च गर्दै त्यही त मैले भने मेरो खानदानकोबाट गर्यो भने नि 100 वटा एकै दिनमा हुन्छ यसको सब्स्क्राइब तिमीलाई एउटा टिकट ल्याएर भइन्छ भिजाको त आज पुरै एनर्जी डाउन होला यति बकाउँदै थियो मलाई हैन हिजै 3 बजिसक्यो भन्ने अहिले त 3 बजे अनि बजिसक्यो त हैन म फिक्की पो म गई पुगी हाल्छ हैन चिया खाना जाऊ न तिमी चिया खाना रुम जाऊ जाने हैन त्यो उठे एउटा फोकस के छ उठे पर अर्की हजुर चिया खान जाने तिमीहरु खाना हो म जान्छौ नि हैन हैन के भन्छ चिया खान जान्छन् भने ए म के त गएर बस्नु हैन अर्को दिन ल बाइ बाइ हामी दुईजना मात्रै गएको लास्टमा त्यही भनेको दुईजना मात्रै जान्छ त्यही हो लास्टमा दुईजना Get it. गोडगाउँको कलेज आउनु भयो भने एकचोटी हो रेस्ट्रो एकचोटी आएर जानु होला मजा आउँछ यो हाम्रो रेस्ट्रोमा हैन आफ्नै दाइ यो हाम्रो आफ्नै रेस्ट्रो जस्तै हो हैन आफ्नै जस्तो घर जस्तै हो ठक्कै म बस्छु इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार। मुझे नहीं पता मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं हूँ अपनी पूरी जिंदगी में जितना इसमें झिला हूँ। मुझे चाहिए ही चाहिए, तो लाइक मारो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो। वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूँ, मुझे पैसों